सानो मान्छे आज हामीले आलुको तरकारी पनि पकाइदिएको छ नि हजुरलाई अचार पनि छ नि मनपर्छ मन पर्दैन हजुरलाई भन्नुहोस् त ए टमाटर यहाँ हेर्नुहोस् है टमाटर पनि छ हामीले सागको तरकारी पनि बनाएको छौँ साग पनि बनाउँछौँ नि हुँदैन चिची त मलाई हो नि यता हेर्नुहोस् न मामालाई हेर्दैन किन हजुर किन उता किन नहेर्नु बेबी यता हेर यो के ल्याएको हो छोरो यता हेर नि यो के ल्याएको छोरो यो आमालाई ल्याइदियो हो ए मेरो हजुरआमाले लिची पठाएको गाउँबाट होला न मेरो नातिले ल्याइदिएछ के ल्याइदिएछ छोरो चिची बाबुले नहुने भयो मामुसँग मेरो नातिले लिची ल्याइदिएछ गाउँको लिची हाम्रो खोटाङको छ मेरो नाति ल्याइदिए मलाई यिनीहरूले ल्याउँथ्यो त दिदीहरूले ल्याउँथ्यो त मेरो नाति थियो र ल्याइदिए दिन्छु मेरो नातिलाई मासु कसलाई ल्याइदियो बाबु मामाले आमालाई कि मदेर माइजूलाई कि मामालाई अनि चिची नदिने माइजूलाई नि दिने होइन चिची नदिनु त मामा हो मामा मामालाई बनायो बाबुलाई अरूलाई नदिए पनि बाबुलाई चाहिँ बाबु दिनुपर्छ। के को बाहना आयो भन त है अरूलाई नदिने बाबुलाई चाहिँ दिने है दिदीहरूलाई चाहिँ नदिने है त होइन मैले त दिदीहरूलाई नदिउँ कि भने है यता दिदीहरूलाई नदिने क्या बाबुलाई मात्र दिने ए हस् सबैजनालाई दिने हस् अनि बाबु रिसाउनु भएको हो कि क्या हो रिसाएको हो किन रिसाउनु भएको नि किन रिसाएको रिसाउनु भएको मामाले चिची नदिने भनेर दिने दिने ल अब नरिसाउनुहोस् नि त अब हाँसिदिनुहोस् त एकचोटि ल हाँसिदिनुहोस् नि त गुड बोय ज्ञानी मान्छे ल